imagecover.com. गत असार 5 गते सर्लाहीमा विप्लव नेतृत्वको नेकपाका जिल्ला इन्चार्ज कुमार पौडेलको प्रहरी संघको मुठभेडमा मृत्यु भयो। प्रहरीले कुमारको इन्काउन्टरमा मृत्यु भएको दाबी गरे पनि प्रतिपक्ष मात्र नभई सत्तापक्षकै कतिपय सांसदहरूले समेत घटनालाई प्रहरीको फेक इन्काउन्टर भनिरहेका छन्। यस्तै असार 14 गते क्रसर उद्योगले सर्लाहीको ब्याके खोलामा खनेको खाल्डोमा परि ज्यान गुमाएका 12 वर्षीय अमित राय र असार 15 गते अमितको मृत्युबारे छानबिन गर्न माग गर्दै प्रदर्शनमा उत्रेका स्थानीयमाथि प्रहरीले चलाएको गोली लागि मृत्यु भएका सरोज नारायण सिंहको मृत्युबारे संसदीय छानबिन समिति गठनको माग गर्दै कांग्रेस र राज्यपालले संसद अवरोध गर्दै आएका छन्। सर्लाहीका यी तीनवटै घटनाका विषयमा संसदमा गृहमन्त्री रामबहादुर थापाले जानकारी गराइसक्नु भएको छ। तर गृहमन्त्रीको जवाफ चित्त बुझ्दो नभएको भन्दै प्रतिपक्षी दल घटनाको सत्य तथ्य छानबिनका लागि संसदीय छानबिन समिति गठनको माग गरिरहेको छ। संसदीय छानबिन समिति गठन नगरेसम्म सदन अवरोध कायमै रहने उनीहरूको चेतावनी छ। चल्दैन भन्ने कुरा हामीले भन्ने होइन कि अहिलेसम्म जब हामी वेलमै छौँ भने अर्को निर्णय हामीले सल्लाह नगरेसम्म निर्णय नगरेसम्म त्यो वेलमै छौँ भन्ने बुझ्नु पर्दछ। त्योभन्दा अगाडि हामीले उठाएको विषय मिल्यो भने चल्छ, मिलेन भने चल्दैन। त्यस कारण चाहिँ यो त मुद्दामा निर्भर हुने कुरा हो नि। काङ्ग्रेसले मुद्दा उठायो, उठाएपछि अब चाहिँ अब सकिएन भनेर छोड्ने कुरा त भएन नि। यता सत्तारूढ दल नेकपाले भने हरेक घटना छानबिनको लागि संसदीय समिति आवश्यक नहुने भन्दै सर्लाही घटनाका विषयमा संसदीय छानबिन समिति गठन गर्न नसकिने अडान लिएको छ। संसदीय समिति बन्दैन, संसदीय समिति बन्नको लागि निश्चित आधारहरू चाहिन्छन् र विभिन्न बेलामा संसदीय समिति कहिले पनि बन्दैन भन्ने होइन, तर हरेक घटनामा संसदीय समिति बनाएर के गर्नु छ? संसदमा थुप्रो समिति छन् त, तिनै समितिले काम गरे हुँदैन। प्रतिपक्षी दलले संसद अवरोध गरेपछि सभामुख कृष्णबहादुर महराले गत मंगलबार सत्तापक्ष र प्रतिपक्षसँग संसद सुचारू गर्न छलफल गर्नुभएको थियो। तर दुवै पक्ष आआफ्नो अडानबाट पछि नहटेपछि बुधबारको संसद बैठक पनि अवरुद्ध भयो। प्रतिपक्षको अवरोधले सोमबारसम्म स्थगित भएको संसद सुचारू गर्न सभामुखले पहल गरिरहनु भएको छ। संसद सुचारू गर्ने विषयमा सभामुखले अनौपचारिक पहल गरिरहनु भएको र संसद बैठक बस्नु अघि सत्तापक्ष र प्रतिपक्षसँग औपचारिक छलफल गर्ने तयारी भइरहेको सभामुखको सचिवालयले जनाएको छ। तर सत्ता र प्रतिपक्षी दल एक अर्कालाई गलाउने रणनीतिमा रहेकाले सोमबारको लागि बोलाइएको बैठक पनि सुचारू हुनेमा आशंका कायमै छ। इमेज समाचारका लागि अक्कल कुँवर काठमाडौँ। For more news and updates, subscribe, like and follow.